नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, हिंसामाथि अहिंसाको विजय विजयादशमी, असत्यमाथि सत्यको विजय विजयादशमी, अन्यायमाथि न्यायको विजय विजयादशमी, पापमाथि धर्मको विजय विजयादशमी तथा शस्त्र अस्त्र परित्याग दिवस विजयादशमीको उपलक्ष्यमा सुख शान्ति समृद्धिको मंगलमय मैत्रीपूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, बौद्ध साहित्यमा उल्लेख भए अनुसार मौर्य सम्राट अशोक महाराजले 7 वर्षका सामनेर निग्रोध सामनेरबाट भगवान बुद्धद्वारा देशित शान्तिमय कल्याणमय उपदेश सुनिसकेपछि संसारलाई जित्नु भन्दा आफैलाई जित्नु, जाति कयौं हजारौं युद्धहरू जित्नु भन्दा आफैले आफैलाई जित्नु संग्राम जीत हो भन्ने ठानेर हिंसाको मार्गमा कयौं शस्त्र अस्त्र प्रयोग गरेर हत्या हिंसा गरेर आएका मौर्य सम्राट अशोक महाराजले हिंसाको मार्गलाई त्यागेर अहिंसाको मार्गमा हिँडेको दिन विजयादशमी, अन्यायको मार्गलाई छोडेर न्यायको मार्गमा हिँडेको दिन विजयादशमी, पापको मार्गलाई त्यागेर धर्मको मार्गमा हिँडेको दिन विजयादशमी, हिंसाको प्रतीकमा प्रतीकको रूपमा रहेको शस्त्र अस्त्र परित्याग गरेर आफैले आफैमाथि विजय प्राप्त गर्नको निमित्त संकल्प गरेको दिन, अधिष्ठान गरेको दिन, यानि कि शस्त्र अस्त्र परित्याग गरेको दिन नै विजया दशमी भएको हो। त्यसैले बौद्ध साहित्यमा हामीले विजया दशमी भनेको अहिंसा दिवस, शस्त्र अस्त्र परित्याग दिवसको रूपमा हामीले मनाउनु आवश्यक छ र आफैले आफैलाई जित्ने उत्सव, आफैले आफूमाथि विजय प्राप्त गर्ने दिवसको रूपमा सम्पन्न गर्नु आवश्यक छ। त आफैले आफैलाई विजय प्राप्त गर्नु भनेको केलाई विजय प्राप्त गर्दाखेरि आफैले आफैलाई विजय प्राप्त गरेको हुन्छ? त हामी दुर्लभ मनुष्य जीवन प्राप्त गरेका, मनुष्य भावलाई पशुत्वमा लाने दुर्गुणहरू, क्लेशहरू, मैलहरू र मानव जीवनलाई दानवमा लाने दुर्गुणहरू, क्लेशहरू, मलहरू, जसलाई लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकार भनिन्छ, यी 5 प्रकारका दुर्गुण, क्लेश र मलहरूमाथि हामीले पनि विजयादशमीको उपलक्ष्यमा यी क्लेश, यी मैल, यी दुर्गुणहरूमाथि विजय प्राप्त गरी हामी सबैले सही मानेमा विजयादशमीलाई सुसम्पन्न गर्न सकोस् भन्ने आशिका पनि गर्न चाहन्छु। र यो विजयादशमीलाई अहिंसाको पर्वको रूपमा पनि हामीले मनाउनु आवश्यक छ भने शस्त्र अस्त्र परित्याग दिवसको रूपमा, यानि धर्म विजय भएको दिनको रूपमा हामीले यो विजयादशमीलाई सुसम्पन्न गर्न आवश्यक छ। त्यसैले सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमीहरूमा मनुष्यलाई पशुत्वमा लान सक्ने, मानवलाई दानव बनाउन सक्ने दुर्गुण, क्लेश र मल, लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकारमाथि
विजय प्राप्त गरी सही मानेमा सबैले विजयादशमी मान्न सकोस्। हिंसाको मार्गलाई त्यागेर अहिंसाको मार्गमा हिँडेर विजयादशमीलाई सुसम्पन्न गर्न सकोस्। असत्यको मार्गलाई त्यागेर सत्यको मार्गमा हिँड्न सकोस् र अन्यायको मार्गलाई छोडेर न्यायको मार्गमा हिँड्न सकी सही मानेमा विजयादशमी सम्पन्न गर्न सकोस् भन्ने आशिका गर्न चाहन्छु। भवतु सब मङ्गलम्। Mani Padme Hum, Mani Padme Hum।